Hello everyone, I'm again back with my next lecture on Python. So आज चाहिँ हामी पाइथनमा हुने डिफ्रेन्ट टाइप अफ फङ्सनको बारेमा कुरा गर्छौँ हैन। आज हाम्रो मेन एजेन्डा भनेको कि फङ्सनको बारेमा कुरा गर्ने र त्यसलाई चाहिँ गुगल कोल्याबमा चाहिँ गएर त्यसलाई इम्प्लिमेन्ट गर्ने है। फङ्सन कसरी डिफाइन गर्छ, फङ्सन भन्ने के हो, कति टाइपको फङ्सन हुन्छ, यो सबै कुराहरू चाहिँ आज हामी कभर गर्छौँ। सो सबभन्दा फर्स्ट भनेको हामीलाई किन फङ्सन चाहियो होला त हैन। नर्मल्ली हामीले हेर्दाखेरि पनि हैन के अरे पाइथनले चाहिँ लाइन बाई लाइन कोड रिड गरिराखेको छ हैन। त्यो अवस्थामा पनि के हामीलाई फङ्सन किन चाहियो भन्ने क्वेसन रेज हुन सक्छ हैन। हाम्रो फङ्सन हामीलाई चाहिनुको मेरो उद्देश्य भनेको के हामीले लेखेको कोड चाहिँ रियुजेबल होस् हैन। सेम टाइप अफ फङ्सन भन्नाले सेम टाइप अफ काम गर्ने यदि अरू पनि सिनारियो छ भने हामीले त्यही फङ्सनलाई चाहिँ त्यो अरू कामको लागि पनि युज गर्न सकौँ। जस्तै फर इक्जाम्पल अब हामीले एउटा एडिसन भन्ने फङ्सन डिफाइन गऱ्यौँ भने हामीले जति नै नम्बर त्यसलाई इनपुट दिए पनि त्यसले चाहिँ के दिने भयो, त्यो आउटपुटमा चाहिँ एउटा एडेड नम्बर दिने भयो है। यसको आउटपुट भनेको दुईटाको सम हुने भयो है। यस्तै तरिकाले विभिन्न टाइपको फङ्सनहरू छ जसले चाहिँ हाम्रो काम के सजिलो बनाइदिएको छ हैन। हामीलाई के भयो भने कुनै एउटा जस्तै फर इक्जाम्पल प्रिन्ट भन्ने छ हैन। प्रिन्ट भनेको पाइथनको इनबिल्ट फङ्सन हो है। त्यसले के गर्छ भने जस्तो सिनारियो आए पनि त्यसले के गर्छ, प्रिन्ट गरिदिन्छ स्क्रिनमा हैन। त्यो के भयो, त्यो रियुजेबल भयो है। त्यो प्रिन्ट भन्ने फङ्सन चाहिँ के भयो, रियुजेबल भइराख्यो, विभिन्न सिनारियोमा काम आइरहेको। त्यस्तै गरेर हामीले हाम्रो करियरमा हैन डिफ्रेन्ट टाइप अफ के भन्छ अपरेसनहरू डिफाइन गर्नुपर्ने हुन्छ। त्यो अपरेसन डिफाइन गर्नको लागि चाहिँ के गर्नुपर्छ, हामीले एउटा फङ्सन बनायौँ भने त्यो फङ्सनलाई डिफ्रेन्ट सिनारियोमा हैन आफूले भयो, हाम्रो अरू कलिगहरू जसले चाहिँ सिमिलर काम गरिरहेको उनीहरूले त्यसलाई युज गर्न सक्छन्। सो यसको अर्थ के हो भने यसले चाहिँ सबै फर्स्ट काम यसले चाहिँ के गर्ने, डेभलपमेन्ट टाइम सजिलो र एकदम सर्ट बनाइदिने भयो। किनभने एकचोटि फङ्सन डिफाइन भइसकेपछि सेम रिपिटेटिभ कामको लागि चाहिँ के फेरि लेखिराख्न परेन हैन। कोड लेखिराख्न परेन, सिर्फ हामीले फङ्सनको नाम लेखेर त्यसलाई चाहिँ आर्गुमेन्टहरूमा हामीले चाहिएको इनपुटहरू दियौँ भने त्यसले आउटपुट दिन्छ हैन। अर्को भनेको के भने यसले चाहिँ प्रोग्रामरको इररहरू घटाउने भयो हैन। के अरे एउटै कोड लेखिराख्दाखेरि हैन काहीँ इस्यु आउन सक्छ हैन। त्यो प्रब्लमलाई चाहिँ के गर्यो, यसले रिड्युस गर्यो। त्यस्तै गरेर यसले के गर्यो, एप्लिकेसनको रिलायबिलिटी बढायो हैन। के कसरी रिलायबिलिटी बढायो भन्दा यदि एउटा राम्रो प्रोग्रामरले कुनै एउटा कोड लेखेको छ भने हैन, के अरे र त्यो चाहिँ हाम्रो इन्डस्ट्रीमा मल्टिपल टाइम युज भइरहेको छ भने त्यो चाहिँ के हुने भयो, रिलायबल हुने भयो त्यो कोड हैन। जस्तै प्रिन्टकै कुरा गर्दाखेरि पनि त्यो प्रिन्ट भएको इनपुट फङ्सन भयो हैन। त्यो चाहिँ के अरे एउटा त्यसले दिएको आउटपुट चाहिँ जस्तो इन्भाइरोमेन्ट गयो भने के आउटपुट चाहिँ यसले सेम दिन्छ हैन, वा प्रिन्ट फङ्सनले गर्ने पर्पज सिमिलर हुन्छ भन्ने एउटा रिलायबिलिटी चाहिँ इन्स्योर गर्यो हैन। त्यस्तै गरेर के भयो भने हामीलाई चाहिँ एउटा ठुलो ग्रुपमा चाहिँ काम गर्दाखेरि चाहिँ यदि फङ्सन एकजनाले लेखेको छ भने अरू ग्रुपले पनि त्यसले युज गर्न सक्ने भयो। त्यस्तै गरेर कोडलाई चाहिँ इजियर टु अन्डरस्ट्यान्ड गराइदिने भयो। त्यस्तै गरेर हाम्रो चाहिँ यो सबै कुरा हुँदाखेरि हाम्रो एप्लिकेसन डेभलपमेन्ट इफिसियन्सी चाहिँ के बढ्ने भयो। सो हामीले अर्को बुझ्नुपर्ने भनेको इनबिल्ट फङ्सन र मोड्युल भन्ने बुझ्नुपर्छ है। इनबिल्ट फङ्सन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने पाइथनले चाहिँ जब पाइथनको एउटा ल्याङ्ग्वेज डेभलप भयो यसले चाहिँ के भन्छ पहिल्यै केही फङ्सनहरू चाहिँ इनबिल्ट दिएको छ। जस्तै प्रिन्टहरू भयो हैन। हामीले जस्तै अहिलेसम्म युज गर्दाखेरि कतिवटा फङ्सनहरू के गरेछौँ, डाइरेक्ट विथआउट इम्पोर्टिङ हैन युज गरिरहेको छौँ भने त्यस्तो टाइपको जहाँ चाहिँ हामीले इम्पोर्ट गर्न पर्दैन त्यो सबै भनेको इनबिल्ट फङ्सनहरू हो हैन। तर अर्को मोड्युल भनेको के हो भने मोड्युल भनेको एउटा कलेक्सन अफ फङ्सन हैन। त्यो भनेको चाहिँ के अरे पाइथन कि डेभलपमेन्ट गर्दाखेरि बनेको होइन कि पछि विभिन्न पर्पजको लागि चाहिँ अरू प्रोग्रामरहरूले वा अरू कम्युनिटीले चाहिँ लेखेको कोडहरूको कलेक्सनलाई चाहिँ हामीले मोड्युल भनिन्छ हैन। हामीले क्लासमा हामीले विभिन्न कोड देखाउँदाखेरि पनि त्यहाँ डिफ्रेन्ट म्याथ फङ्सनहरू युज भइरहेको थियो हैन। त्यो म्याथ फङ्सनहरू चाहिँ हामीले टपमा के इम्पोर्ट गरेका थियौँ है। म अहिले देखाउँछु के हो यो भन्नुको अर्थ भनेर। सो अब हामी के गर्छौँ भने गुगल कोल्याबमा जान्छौँ र यो इनबिल्ट फङ्सनहरू के थियो हामीले अहिलेसम्म युज गरेको हैन। त्यस्तै गरेर मोड्युलहरू के थियो भन्ने बारेमा एकचोटि सर र रिभाइज गर्छौँ। सबैभन्दा हामी हाम्रो फर्स्ट लेक्चरमा जाउँ है त। हामीले फर्स्ट एउटा प्रोग्राम के लेखेका थियौँ भने साइमल्टेनियस इक्वेसन सल्भ गर्ने एउटा फङ्सन बनाएको एउटा इक्वेसन बनाएका थियौँ।
यसमा हेर्नुहोस् त के गर्छ, यो जुन सिम्बोल्स भन्ने हामीले जुन फङ्सन युज गरेको छ, फङ्सन भन्ने कुरा चाहिँ के छ भने अगाडि नाम हुन्छ, त्यसपछि ब्राकेट भनेर यसरी दिएको हुन्छ है। यहाँ भएको यो सिम्बोल अनि त्यसपछि यो इक्यु होइन, त्यसपछि सल्भ भन्ने छ नि, प्रिन्ट भन्ने छ नि, यो सबै के हो, फङ्सनहरू हो। हेर्नु है, यसमा प्रिन्ट भन्ने कुरा इम्पोर्ट गर्नको लागि हामीले माथि कहीँ यस्तो फ्रम समथिङ इम्पोर्ट भनेर कहीँ लेखेका छैनौँ है। तर हेर्नु त सिम्बोल्स होइन, इक्यु सल्भ भन्ने चाहिँ हामीले कहीँबाट इम्पोर्ट गरेका छौँ। कहाँबाट इम्पोर्ट गरेका छौँ भने सिम्पाई भन्ने मोड्युलबाट चाहिँ हामीले के गर्छ, इम्पोर्ट गरेका छौँ है। यो जति पनि इम्पोर्ट गरेको छ युनिटलाई हामीले मोड्युल भन्ने भयो। अनि जुन यो प्रिन्ट भन्ने छ नि, यो भनेको चाहिँ इनबिल्ट फङ्सन भयो। त्यस्तै गरी यसमा हामीले के इम्पोर्ट गर्यो, सी म्याथ भन्ने इम्पोर्ट गरेका छौँ होइन। यसलाई कसरी तलबाट हेर्नु त, सी म्याथ युज गरेका छौँ। त्यस्तै गरेर अब हामीले यहाँ जुन यो डिइएफ अनि क्वाड्रेटिक इक्वेसन सल्भर भनेर जुन बनाएको छौँ नि, यो भनेको हाम्रो कस्टम फङ्सन, हामीले आफै लेखेको फङ्सन भयो होइन। त्यो फङ्सन लेख्दाखेरि चाहिँ हामीले के भने डिइएफ भन्ने अगाडि लेखेर चाहिँ हामीले के भने बल्ल फङ्सन डिफाइन गर्न सक्छौँ है। होइन हामीले सल्भ क्वाड्रेटिक इक्वेसन भनेर डिइएफ गरेर हामीले के फङ्सन आफ्नै कस्टम फङ्सन चाहिँ डिफाइन गरेका छौँ। जस्तो प्रिन्ट भन्ने भयो, यो के भयो, यो भनेको इनपुट फङ्सन भयो। प्रिन्ट पनि युज गरिरहेको छौँ। अनि यहाँ फेरि आफ्नै फङ्सन बनाएको छौँ। इम्पोर्ट भनेपछि म्याथ भनेपछि मोड्युल भयो, मोड्युलबाट हामीले कस्ट एक्स होइन, साइन एक्स भन्ने चाहिँ विभिन्न फङ्सनहरू चाहिँ हामीले के इम्पोर्ट गर्यौँ। यहाँ पनि हेर्नु त इम्पोर्ट पियुएलपी इज पियुएलपी भन्ने मोड्युल चाहिँ हामीले के इम्पोर्ट गरेका छौँ होइन। यहाँ यसलाई चाहिँ एलपी इज एलपी के गर्ने भयो, युज गर्ने भयो भनेपछि एलपी डट भनेपछि एलपी प्रब्लम भन्ने यो के हो, यो चाहिँ फङ्सन भयो है। भन्नुभयो त के रहेछ नर्मली भन्ने मोड्युल भनेको के रहेछ, कलेक्सन अफ फङ्सन है। यसमा हेर्नु कतिवटा फङ्सन रहेछ, हामी नर्मल युज गरेर एउटा एलपी प्रब्लम भन्ने फङ्सन रहेछ, एउटा एलपी भेरिएबल भन्ने फङ्सन रहेछ होइन। त्यस्तै गरी सल्भ भन्ने फङ्सन रहेछ। यसरी चाहिँ हामीले के गर्ने भयो भने युज गर्ने भयो। ओके, हामीले अहिलेसम्म युज गरेको फङ्सन भनेको त्यति नै रहेछ है। यहाँ हेर्नु त प्यान्डास भन्ने छ नि, यो पनि के भयो, मोड्युलबाट चाहिँ मोड्युल इम्पोर्ट भयो, मोड्युलबाट चाहिँ हामीले रिड सिबी सिएसबी होइन, त्यसपछि त्यो युज भयो। जस्तै अब यहाँ हेर्नु त यहाँ काउन्ट्स भन्ने छ नि, यो काउन्ट्स भन्ने के हो, हामीले माथि कति काउन्ट्स भन्ने इम्पोर्ट गरेका छैनौँ नि, भनेपछि यो के भयो, यो भनेको इनबिल्ट फङ्सन भयो। यो भ्यालु काउन्ट्स भन्ने छ नि, यो पनि के भयो, इनबिल्ट फङ्सनहरू भयो। त्यसै गरी रिड भन्ने यो पनि इनबिल्ट फङ्सन भयो। डट लोवर भन्ने इनबिल्ट फङ्सन भयो, किनभने माथिको काहीँ पनि हामीले इम्पोर्ट गरेका छैनौँ होइन। यो फ्लोट भन्ने पनि फङ्सन इनबिल्ट फङ्सनहरू भयो। यो त्यस्तै गरेर हेर्नु, अब हेर्नु डेट टाइम पनि हामीले के गर्छ, इम्पोर्ट गरेका छौँ होइन। भनेपछि यो के भयो, डेट टाइम भनेको यो मोड्युल भयो। मोड्युलबाट चाहिँ हामीले डेट टाइम भन्ने फङ्सन इम्पोर्ट गरेर कन्भर्ट गरेका छौँ होइन। त्यस्तै गरेर तलपट्टि अरू के छ हेर्दै जाउँ है त सर। ओके, यति नै रहेछ भनेपछि यहाँ तपाईँले के क्लियर हुनुभयो भने यदि कुनै मोड्युल हो भने हामीले इम्पोर्ट गर्नुपर्छ, यदि इनबिल्ट फङ्सन हो भने डाइरेक्ट युज गर्न सकिन्छ है। डिफ्रेन्स भनेको यति हो, सबैको पर्पज दुइटै फङ्सन हो होइन, एउटा कलेक्सन अफ फङ्सन भयो, एउटा चाहिँ डाइरेक्ट फङ्सन भयो होइन। पर्पज सेम हो, तर के हो डिफ्रेन्स भन्ने कहाँ भयो भने हामीले त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट भयो। एउटाले इम्पोर्ट गर्नु पऱ्यो, अर्कोले इम्पोर्ट गर्नु परेन, दिने भयो है त। भनेपछि आज तपाईँले फङ्सन इनबिल्ट फङ्सन र अर्को के इनबिल्ट फङ्सन अनि अर्को भनेको मोड्युल भन्ने कुरा चाहिँ हजुरले आज चिन्नुभयो है। यो चिन्नुपर्छ तपाईँहरूले, किन पछि गएर तपाईँले आफ्नै फङ्सन लेख्न पर्ने हुन्छ, अरूको विभिन्न फङ्सनहरू युज गर्नुपर्ने हुन्छ होइन। कि कम्युनिटी जति पनि छ, कम्युनिटीको काम भनेको के विभिन्न टाइपको मोड्युलहरू बनाउने है। त्यो मोड्युललाई चाहिँ नर्मल अरू प्रोग्रामरहरूले इम्पोर्ट गरेर विभिन्न फङ्सनहरू चाहिँ गर्न सक्छ, विभिन्न कामहरू त्यसलाई युटिलाइज गर्न सक्छ भनेर बनाएको हुन्छ है। ल आजको लागि यति नै गरौँ क्लास होइन। आज लेक्चर सर्ट छ, अब हामी फङ्सनको बारेमा
अरू विभिन्न कुराहरू पनि पढ्दै जान्छौँ है, फङ्सन कसरी डिफाइन गर्ने होइन, त्यसमा प्यारामिटरहरू कसरी इन्सर्ट गर्ने, रिटर्न कसरी गर्ने होइन, सो सबै कुरा चाहिँ हामी आउने लेक्चरहरूमा पढ्छौँ। सो थ्याङ्क यू सो मच।